बाह्य परीक्षा हुन्छ र 75 मार्क्सको लागि चाहिँ बाह्य परीक्षामा के कसरी प्रश्नहरू सोध्ने, कस्ता खालका प्रश्नहरू सोध्ने भनेर जुन तालिका बनाएको छ हामी त्यो सम्बन्धी छलफल गर्नेछौँ। र बाँकी 25 नम्बरको जुन तालिका छ त्यो 25 मार्क्सको तालिका चाहिँ हामीले हिजो छलफल गऱ्यौँ, जुनमा हामी प्रोजेक्ट वर्क र म्याथमेटिकल एक्टिभिटीलाई कसरी 25 नम्बर दिने भनेर हामीले हिजो तालिका देखाएका थियौँ। त्यो 25 नम्बर हिजो पुरा गरियो भने आज हामी 75 मार्क्सको लागि के जान्छ त्यसको बारेमा हामी छलफल गर्नेछौँ। र यहाँहरूले जुन यहाँ हेरिरहेको टेबल छ यो विशिष्टीकरण तालिका हो र पक्कै पनि यसलाई यहाँले पहिलाको भन्दा फरक देख्नुहुनेछ। र यो किन फरक आयो त भन्ने हामीलाई जिज्ञासा हुन सक्छ। र धेरै ठाउँमा धेरै परीक्षाहरू राष्ट्रिय परीक्षा बोर्डले पनि सञ्चालन गर्यो, त्यसपछि पाठ्यक्रमले पनि धेरै कुराहरू सुझाव लियो होला। त्यसको आधारमा चाहिँ के देखियो भने अहिले जम्मा जम्मी 8वटा विषय क्षेत्र छन्, 8वटा कन्टेन्ट एरिया छन् र त्यो मध्ये 8औं कन्टेन्ट एरिया चाहिँ अप्सनल छ, कि त मेकानिक्स नभए म्याथमेटिक्स फर इकोनोमिक्स एन्ड फाइनान्स लिने गरिन्छ। र त्यो 8वटा विषय क्षेत्रहरूमा कसरी प्रश्न सोध्ने भनेर ओपन छोडिएको छ। र यसमा किन यस्तो भयो भने यदि प्रश्न सोध्ने बेलामा अब एउटै टपिकमा विद्यार्थीहरूले एउटै थरीको मात्र हिसाबले एउटा बाँधिएर मात्र पढ्नुपर्ने अवस्था देखियो, जबकि विद्यार्थीले कक्षा कोठामा सिकेका सिपहरू र सबै कुराको प्रयोग नहुने र कक्षा कोठामा पढाउँदाखेरि पनि मात्र के हुन्छ यति नम्बरको आउँछ यस्तो आउँछ भन्ने खालका पहिला प्रतिक्रियाहरू पाठ्यक्रममा आएको अवस्था र यी सबै कारणले गर्दाखेरि अहिले यहाँले जुन यहाँ मार्किङ स्किम छ, स्पेसिफिकेसन ग्रिड छ, त्यो विशिष्टीकरण तालिका ओपन खालको छ। जस्तै यहाँले हेर्नुहुन्छ भने नलेज जम्मा 16% छ आउट अफ 100, अनि अन्डरस्ट्यान्डिङ चाहिँ 24%, एप्लिकेसन 40% र हायर एबिलिटी 20% गरी जम्मा 100% को लागि यो स्पेसिफिकेसन ग्रिड बनेको छ, जसमा चाहिँ 3 थरीको क्वेसनहरू छ, यानी आइटमहरू छ। ती 3 थरीको आइटमहरूमा मल्टिपल चोइस क्वेसन एमसीक्यू, सर्ट आन्सर क्वेसन र लङ आन्सर क्वेसन गरी 3 थरीको क्वेसनहरू छ भने यो अवस्थामा चाहिँ जम्मा जम्मी चाहिँ नलेज लेभलको 2टा एमसीक्यू नम्बरको र 2टा चाहिँ सर्ट आन्सर क्वेसन 5 नम्बरको इच गर्दा 10 नम्बर भयो। त्यस्तै गरी 5वटा एमसीक्यू 5 नम्बरको, एउटा चाहिँ सर्ट आन्सर क्वेसन 5 नम्बरको र एउटा लङ आन्सर क्वेसन 8 नम्बरको छ। त्यस्तै गरी एप्लिकेसनमा चाहिँ 2टा मल्टिपल चोइस क्वेसन इच 1 मार्क्स गर्दा 2 नम्बर। त्यस्तै गरी सर्ट आन्सर क्वेसन चाहिँ 2टा छ, 4वटा छ 20 मार्क्सको र लङ आन्सर क्वेसन एउटा 8 नम्बरको छ भने हायर एबिलिटीमा चाहिँ 2टा मल्टिपल चोइस क्वेसन 2 मार्क्सको, एउटा चाहिँ सर्ट आन्सर क्वेसन 5 नम्बरको र एउटा लङ आन्सर क्वेसन 1 नम्बर एउटा 8 नम्बरको लङ क्वेसन गर्दा जम्मा जम्मी यसरी मिलाएको छ। यसो हेर्दाखेरि अब अल्जेब्रामा चाहिँ 2टा एमसीक्यू, 2टा सर्ट आन्सर क्वेसन र एउटा लङ आन्सर क्वेसन चाहिँ गरी 20 नम्बरको र अब त्यसपछि चाहिँ ट्रिगोनोमेट्रीमा पनि जम्मा 5 नम्बरको। अनि यस्तै गरी यो टेबलमा चाहिँ सबैलाई चाहिँ राखिएको छ। र यसरी हेर्दाखेरि के देखियो भने भोलिका दिनमा विद्यार्थीहरूले हरेक कन्टेन्ट एरियालाई बराबर रूपमा पढ्न सक्ने अवस्था देखिन्छ। एउटा राम्रो पक्ष यसको यो छ। नभए के हुन्थ्यो भने एउटा टपिकबाट 1 नम्बरको क्वेसन मात्र सोध्ने, अर्कोबाट 2 नम्बरको सोध्ने हो भने क्लासरुमको पढाइ चाहिँ विद्यार्थीलाई लर्निङ आउटकम भित्र ओरिएन्टेड हुनुभन्दा एक्जामिनेसनको मोडेल क्वेसन र एक्जामिनेसन ग्रेडको आधारमा पढाइ यो कुरा नहोस् भन्नको लागि पनि विद्यार्थीले सक्षमतामा आधारित सिकाइ, लर्निङ आउटकममा आधारित सिकाइ र कम्तीमा कक्षा कोठामा विद्यार्थीले हरेक टपिकलाई चाहिँ बराबर समय अथवा बराबर चाहिँ वेटेजको रूपमा हेरोस् भन्ने हिसाबले यो मोडेल क्वेसन जुन चाहिँ स्पेसिफिकेसन ग्रिड बनेको छ, मलाई लाग्छ म आफ्नो व्यक्तिगत विचार व्यक्त गर्दाखेरि यो अलि वैज्ञानिक जस्तो छ। हेर्दाखेरि यसमा धेरै कलमहरू छ अथवा भेग होला, तर पनि के छ भने हरेक कन्टेन्ट एरियालाई यसले समावेश गरिएको यो अलि भनौँ न एकदमै राम्रो खालको छ र मलाई धेरै वर्ष अगाडिदेखि पनि सायद धेरै विज्ञ क्षेत्रबाट यो माग भएको आधारमा यो बनेको हुनुपर्छ। त्यसपछि अब यसरी यसको फर्म्याटको समराइज गर्दाखेरि हामीले 3 थरीको क्वेसनहरू सोध्न मिल्ने देखियो। एउटा चाहिँ मल्टिपल चोइस क्वेसन
जसलाई हामी 1 मार्क्स क्वेसन पनि भन्छौँ र 5 वटा विषयहरूमा 3 त 4 वटा चाहिँ अहिले हाम्रो अनिवार्य विषय भयो म्याथ सहित गरेर। नेपालीमा चाहिँ एमसीक्यू छैन, अङ्ग्रेजीमा एमसीक्यू छैन र सामाजिक शिक्षा तथा त्यसमा एमसीक्यू छैन, तर गणित र विज्ञानको क्षेत्रमा एमसीक्यू छ। किनभने भोलिका दिनमा विभिन्न परीक्षाहरूमा र अन्य चाहिँ कम्पिटिटिभ इक्जाममा जाँदा, युनिभर्सिटीतिर जाँदा हरेक ठाउँमा चाहिँ म्याथमेटिक्सको चाहिँ कुराहरू एमसीक्यूको रूपमा आउनुपर्ने थियो र एमसीक्यू राख्न धेरै पहिलादेखि म्याथको विभिन्न संस्थाहरूले पनि सुझाव गरेका थिए। त्यसैले गर्दा म्याथमेटिक्समा एमसीक्यूलाई राखियो र सर्ट क्वेसन 1 नम्बरको भए पनि एमसीक्यूमा धेरै कुरा लर्निङ हुन्छ भन्ने आधारमा चाहिँ एमसीक्यू राखिएको छ। त्यसैले एमसीक्यू जम्मा 11 वटा क्वेसनहरू छ, 11 वटा आइटमहरू छ र त्यसको टोटल वेटेज चाहिँ 11 छ। त्यस्तै गरी सर्ट आन्सर क्वेसन चाहिँ जम्मी 8 वटा छ र इच 5 मार्क्सको गर्दाखेरि 40 मार्क्सको चाहिँ हाम्रो सर्ट आन्सर क्वेसन भयो, जसमा चाहिँ 2टा नलेज लेभलको, एउटा अन्डरस्ट्यान्डिङ, 4 वटा एप्लिकेसन र एउटा हायर एबिलिटी गरी जम्मी 8 वटा आइटमहरू अथवा 8 वटा क्वेसनहरू परीक्षामा चाहिँ 5 नम्बरको सोधिन्छ र जम्मी वेटेज चाहिँ 40 मार्क्स हुन्छ भने। त्यस्तै गरी एमसीक्यूमा चाहिँ 2टा नलेज लेभलको आइटम्सहरू, 5 वटा अन्डरस्ट्यान्डिङको, 2टा एप्लिकेसनको र 2टा हायर एबिलिटीको गरी जम्मी 11 वटा आइटमहरू अथवा 11 वटा क्वेसनहरू इच 1 मार्क्सको गर्दा 11 मार्क्सको यो सोधिन्छ। यसलाई ग्रुप ए भनेको मल्टिपल चोइस, ग्रुप बी भनेको सर्ट आन्सर क्वेसन र ग्रुप सी भनेको लङ आन्सर क्वेसन, जसमा नलेजको छैन, अन्डरस्ट्यान्डिङको एउटा, एप्लिकेसनको एउटा र हायर एबिलिटीको एउटा गरी जम्मी 3 वटा चाहिँ क्वेसनहरू हाम्रो 8 नम्बरको सोधिने गरिन्छ र जम्मा 24 मार्क्स भयो। यसो हेर्दाखेरि यसमा चाहिँ जम्मा 22 वटा आइटमहरू यानि 22 वटा क्वेसनहरू र टोटल वेटेज चाहिँ 75 नम्बर भएको हुनाले अब हामीले त्यसै आधारमा चाहिँ अब हामीले लिने परीक्षाहरू अबका दिनदेखि लिने जुनसुकै परीक्षाहरूमा पनि ए फर्मेटमा हाम्रो 11 कक्षाको क्वेसन बन्ने छ र हामीले इभ्यालुएसन लिन्छौँ भनेको छ। र यसमा चाहिँ के कुराहरू, के नोट्सहरू दिएको छ भने सबैलाई काम लाग्ने गरी एप्रोप्रिएट एक्स्ट्रा टाइम विल बी प्रोभाइडेड फर द ह्यान्डिक्याप्ड स्टुडेन्ट्स। यसलाई छोटकरीमा भन्नुपर्दा जुन विद्यार्थीहरू विशेष शारीरिक अवस्था भएका, जस्तै अपाङ्गता भएका अथवा विभिन्न विद्यार्थीहरूलाई कहिलेकाहीँ लेख्दाखेरि 3 घण्टामा नसकिने अवस्था थियो, पहिला पनि दिइराखेकै हो तर मार्क स्किममा बोलेको थिएन अथवा स्पेसिफिकेसन ग्रिडमा बोलेको थिएन। अहिले विशिष्टीकरण तालिकामै उहाँहरूलाई सम्बोधन गरिएको छ। पक्कै पनि उहाँहरूले के माग गर्नुभएको थियो होला, त्यो आधारमा पहिलो बुँदा छ भने दोस्रो बुँदा चाहिँ क्वेसन सुड बी प्रिपेयर्ड बाई गिभिङ द कन्टेक्स्ट एन्ड 1 क्वेसन मे ह्याभ मोर देन 1 सब क्वेसन। सन्दर्भ दिएर कुनै क्वेसन सोधिने छ भनेको छ। हुन त अनिवार्य होइन, सन्दर्भ नदिँदा पनि क्वेसन बन्छ, तर सन्दर्भ दिने आधारमा चाहिँ कहिलेकाहीँ बनाउने साथीहरूलाई भेग नहोस् र सकेसम्म चाहिँ यदि कुनै क्वेसनमा कन्टेक्स्ट दिएर सन्दर्भ दिएर सोध्न पाइयो भने त्यो राम्रो हुन्छ भन्ने हिसाबले क्वेसन कसैले सन्दर्भ दिएर बनायो भने पनि त्यो क्वेसनलाई चाहिँ मान्य हुनेछ भनेर स्पेसिफिकेसन ग्रिडमा तोकिएको छ। तर यो नबुझियोस् कि सबै क्वेसनमा सन्दर्भ मात्र दिने भएपछि हामी सन्दर्भको खोजीमा जाउँला, त्यसले गर्दाखेरि हामीले क्वेसन बनाउँदा पनि गाह्रो होला, त्यो चाहिँ नहोस्। तर सन्दर्भ दिन सकिन्छ है भन्ने ओपन क्लु चाहिँ छोडिएको हो। र अनि अर्को कुरा के हुन्छ भने एउटै कन्टेन्ट एरियाबाट एउटै क्वेसन बन्ने छैन, फरक कन्टेन्ट एरियाबाट पनि बन्न सक्छ। उदाहरणको लागि चाहिँ अल्जेब्रा र ट्रिगोनोमेट्रीबाट पनि बन्न सक्ने आधार देखियो। 2टा कन्टेन्ट एरिया मिसाएर पनि क्वेसन बन्छ भन्ने खालको चाहिँ यहाँ देखिएको छ। त्यसपछि अर्को छ एप्लिकेसन एन्ड हायर एबिलिटी क्वेसन क्यान बी मेड बाई रिलेटिङ द अदर कन्टेन्ट एरिया। कहिलेकाहीँ क्वेसन बनाउने बेलामा, आइटम बनाउने बेलामा उच्च दक्षताको क्वेसन बनाउँदा त्यो उच्च दक्षताको क्वेसन चाहिँ एउटै कन्टेन्ट एरियाबाट नपढेर 2टा कन्टेन्ट एरिया पनि मिसाउन सकिन्छ भन्ने यहाँ देखिएको छ। त्यसैले अब अर्को कुरा चाहिँ एमसीक्यू चाहिँ मल्टिपल चोइस क्वेसन, जसमा कम वेटेज दिएको टपिकहरूबाट पनि कम्तीमा एउटा पार्नुपर्छ भन्ने आधारमा यो फुड नोटहरू हामीलाई स्पेसिफिकेसन ग्रिडमा दिएको छ र भोलिका दिनमा हामीले मोडेल क्वेसन बनाउँछौँ, परीक्षाको प्रश्नपत्र बनाउँदाखेरि खुला हुन सक्छ र यो एउटा नमुना चाहिँ पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा राखिएको नमुना हो यो र प्रयोगमा आइसकेको अवस्था पनि छ। अब त्यसपछि त्यसै आधारमा एउटा मोडेल क्वेसन बनेको छ। म यो मोडेल क्वेसनको बारेमा विस्तृत रूपमा म जान चाहदिनँ, किनभने यस्ता मोडेल क्वेसन थुप्रै बन्न सक्छन्, यही मात्र फाइनल होइन। र मोडेल क्वेसन सहित सकेसम्म चाहिँ यसको के भन्छ आन्सर की अथवा यसको चाहिँ
के अरे हामीले चाहिँ मार्की स्किम पनि राखेको भए राम्रो हुन्थ्यो, तर सायद त्यो छुटेको छ र भोलिका दिनमा राखिने छ जस्तो मलाई आशा छ। र सकेसम्म चाहिँ मोडेल क्वेसन मात्र नराखेर यसको चाहिँ मार्की स्किम र आन्सर की पनि राख्दाखेरि बेटर हुन्छ। त्यो चाहिँ सायद मलाई लाग्छ हतारमा यस्तो भएको स्थिति होला, पछि राख्न सक्छ पाठ्यक्रम विकास केन्द्रले। र यो एउटा के छ भने यसमा विभिन्न खालका आफूलाई लागेका जिज्ञासाहरू व्यक्तिमा फरक फरक हुन सक्छन्। कहिलेकाहीँ हामीले क्वेसन बनाउने बेलामा चाहिँ जे यो मोडेल क्वेसनमा देख्यो त्यही बनाउनु पर्छ भन्ने छैन, यस्ता मोडेल क्वेसन थुप्रै बन्न सक्छन्। जस्तै मैले एउटा उदाहरण हेर्दाखेरि एसएससीबीमा आएको पहिला मोडेल क्वेसनमा प्रकाश मुनि सरले धेरै ठुलो मेहनत गर्नुभएको थियो, उहाँले 2-3 मोडेल क्वेसनको लागि अप्रोच गर्नुभएको थियो। अनि त्यसपछि हामीले 11-12मा तपाईँले 2-3 मोडेल क्वेसन अहिले हेर्नुहुन्छ भने यो मोडेल क्वेसन अहिले एउटा मात्र छ भने चाहियो भने पाठ्यक्रमले 5-6वटा मोडेल क्वेसन पनि राख्न सक्छ। यही मोडेल क्वेसन फाइनल चाहिँ हो र पनि एउटा मात्र होइन, यस्ता थुप्रै बन्न सक्छन् भन्ने आधारले नै हामी पनि बनाउन सक्छौँ। हजुरकोबाट पनि आउँदाखेरि राख्न सक्छ। पाठ्यक्रमले पहिला कक्षा 8को लागि 5वटा मोडेल क्वेसनहरू राखेका थियो भने अहिले एउटा मात्र यहाँ देखिएको छ र यही मोडेल क्वेसन मात्रै एउटा हो भन्ने हामीले आधार मान्नुभन्दा यस्ता थुप्रै बन्न सक्छन् भन्ने आधारमा जानुपर्छ। र त्यसैले मैले यो मोडेल क्वेसनमा चाहिँ धेरै व्याख्या गरिनँ र मैले के एउटा मात्र भने सुरुमा दिएको जुन ग्रुप एमा छ रिराइट द करेक्ट अप्सन इन योर आन्सर सिट भनेको छ र एमसीक्यू चाहिँ पेपरमै टिक गर्नुपर्ने नभएर आन्सर सिटमा टिक गर्दाखेरि भोलिको दिनमा जाँच दिँदा के सजिलो होला भन्ने आधार लियो होला भने सुरुको 15 मिनट अथवा 20 मिनटसम्म चाहिँ एमसीक्यू को पेपर दिन्छ होला, त्यसको आन्सर चाहिँ कापीमा लेख्छ र विद्यार्थीले चाहिँ त्यसपछि त्यो एमसीक्यू चाहिँ बुझाउँछ होला, त्यो कापी बुझाउँछ होला उसले। अनि त्यसपछि अरू लेख्ने केही होला, परीक्षाको लागि विद्यार्थीले नचोर्ने, विद्यार्थीलाई राम्रो गर्ने प्रावधान भोलिका दिनमा हुने कुरा भयो। तर पनि एउटा के राम्रो क्लु यहाँ दिएको मैले देखेँ भने रिराइट द करेक्ट अप्सन इन योर आन्सर सिट भनेको र करेक्ट अप्सनलाई चाहिँ आन्सर सिटमा लेख्ने भएपछि विद्यार्थीले टिकमा चाहिँ डबल टिक गर्ने, कसैले अर्कोले टिक गर्ने खालको कुरा हुँदैन, उसले आफ्नै लेख्नुपर्ने खालको प्रावधान यहाँ देखिएको छ। र यहाँ राखिएका जति पनि डिस्ट्र्याक्टरहरू र आन्सर कीहरू छ, मल्टिपल चोइस क्वेसनमा राखेका आन्सरहरूमा केही न केही चाहिँ लजिक हुनुपर्छ र मलाई लाग्छ काहीँ लजिक छुटेको छ भने यस्ता कुरा भोलिका दिनमा सुधार गर्नुपर्ने पनि हुन्छ। त्यत्तिकै अप्सनहरू राख्न पाइँदैन, हरेक अप्सनहरूमा पनि केही न केही लजिक हुनुपर्छ र विद्यार्थीले गर्ने गल्तीको आधारमा अथवा विभिन्न पढेको चाहिँ आधारमा र ती डिस्ट्र्याक्टरहरू राखेमा राम्रो हुन्छ। र मलाई लाग्छ पक्कै पनि यहाँ केही न केही होला, यसको डिप अध्ययन गरेपछि हामी थाहा पाउँछौँ। र मैले चाहिँ त्यति मात्र भने कि अहिले चाहिँ पाठ्यक्रम विकास केन्द्रले एउटा नमुना प्रश्नपत्र पनि राखिएको छ र अब यो नमुना प्रश्नमा जम्मा चाहिँ यहाँले हेर्दाखेरि चाहिँ के देखिन्छ भने एउटा क्वेसनमा मात्र और देखिन्छ र अहिले चाहिँ विद्यालय तहको कक्षा 9-10 को आधारमा यो बनेको आधार होला, त्यसैले गर्दा यहाँ धेरै और देखिँदैन। 19 नम्बरमा और किन देखिन्छ भने कि त उसले मेकानिक्स पढ्ने समूह हुन्छ र कि त त्यसले चाहिँ मेकानिक्स पढेन भने म्याथमेटिक्स फर फाइनान्स भन्ने टपिक पढेको हुनाले त्यसैले मेकानिक्स र म्याथमेटिक्स अफ फाइनान्स देखिएको ठाउँमा और राखिएको यहाँले देख्नुहुनेछ र अरू ठाउँमा और यहाँ देखिएको छैन। अब मैले यसै गरी अगाडि बढ्दाखेरि अब मैले चाहिँ अब के हो त भनेर आफूले गरेको थिएँ र मैले विद्यार्थीको बीचमा गएर एउटा क्वेसनहरू बनाएर हेरेको थिएँ। जब यो मोडेल क्वेसन आयो, जब यो चाहिँ विशिष्टीकरण तालिका आयो, त्यो तालिका आइसकेपछि विद्यार्थीको बीचमा गएर मेरो आफ्नो भ्यू छैन यसमा, मैले क्वेसन मात्र बनाएको हो र विद्यार्थीको बीचमा जाँदाखेरि ती विद्यार्थीले के फिल गर्छन् त भनेर मैले प्री टेस्ट गरेको थिएँ। जस्तै यो एमसीक्यू को एउटा क्वेसन बनाएको थिएँ 1 मार्क्स आइटम चाहिँ, त्यसमा स्टिम अथवा क्वेसनको मेन के थियो भने लेट ए इक्वल टु 1 to 3 सेट अफ 1 to 3 विच अफ द फलोइङ फङ्सन अन ए इज इन्भर्टिबल भनेपछि एमा डिफाइन हुने कुन फङ्सन चाहिँ इन्भर्टिबल हो, इन्भर्स निकाल्न सकिन्छ भनेर सोद्धाखेरि एउटा अप्सन चाहिँ एफ इक्वल्स टु 1 1 2 1 3 1 यो पनि फङ्सन छ, बी अप्सन, सी अप्सन, डी अप्सन, हरेक अप्सनको लजिक छ। कुनै अप्सन त्यत्तिकै अनुमानको भरमा राखिएको थिएन। जस्तै उदाहरणको लागि 1 नम्बर हेर्दाखेरि एमा चाहिँ 1 को 1 सँग छ, 2 को 1, 3 को 1, किनभने ए मल्टिप्लाई ए क्रसमा ए चाहिँ कार्टेसियन प्रोडक्ट ए गरेर रिलेसन आउने भयो, त्यसबाट युनिक रिलेसनलाई फङ्सन बनाइने भयो र यसरी 4वटा अप्सनमा एउटा अप्सन ए राखियो, एउटा अप्सन बी राखियो र एउटा अप्सन सी राखियो र एउटा अप्सन डी राखियो र यो अप्सन राखिसकेपछि विद्यार्थीको बीचमा लगेर टेस्ट लियो। मैले ओबिडेन्टली भन्नुपर्दा मैले 160 विद्यार्थीको बीचमा यो टेस्ट लिएको थिएँ। 160 विद्यार्थीको बीचमा टेस्ट लिँदाखेरि लगभग 50 जना जतिले चाहिँ यसको करेक्ट आन्सर दियो होलान्। त्यसको आन्सर की चाहिँ बी थियो भने अरू कसैले ए, कसैले सी, कसैले डी दिएको थियो।
र विद्यार्थीले यसलाई अलिकति समय लाएर गएको थियो कि अनि समय लाएर गर्दाखेरि चाहिँ यसमा करेक्ट आन्सर चाहिँ बी भएको हुनाले आन्सर कि बी भयो र बाँकी कुराहरू एमसिक्यूमा डिस्ट्र्याक्टर भन्छ एसिडी उनीहरूले हो कि जस्तो लाग्यो होला र त्यही भएर एसिडीमा हेरेँ र अब मैले विद्यार्थीको बिचमा गएर सोधेँ मैले आफैले भनेन मैले चाहिँ विद्यार्थीसँग टेस्ट लिएर यो कस्तो खालको क्वेसन हो त तिमीहरूले के देख्यौ यसमा नलेज बढी देख्यौ कि अन्डरस्ट्यान्डिङ देख्यौ कि एप्लिकेसन देख्यौ कि हायर एबिलिटी देख्यौ भनेर सोद्धाखेरि उनीहरूले के भन्यो भने यो हायर एबिलिटीको आइटम हो सर हाम्रो लागि त किनभने यसमा हामीले एक्सटेन्डेड थिङ्किङ गर्यौँ हामीले अलिकता बढी सोच्नु पर्यो भन्यो तर अहिले मार्केटमा के पनि खालको र्युमरहरू आएको मैले देखेको छु भने किताबमा नभएको क्वेसनलाई हायर एबिलिटी भनिँदैन हायर एबिलिटी भनेको कग्निटिभ डोमेन हो थिङ्किङमा भर पर्छ यदि विद्यार्थीले कुनै कुरालाई एक्सटेन्डेड थिङ्किङ भनेपछि आफ्नो जजमेन्ट दिनुपर्ने खालको कुराहरू एक्सटेन्डेड थिङ्किङको आधारमा यदि विद्यार्थीले फिल गर्छ भने त्यो नै हायर एबिलिटी हो र वास्तवमा हायर एबिलिटीलाई हामीले आफ्नो आकलन भन्दा पनि विद्यार्थीहरूको पोइन्ट अफ भ्यूबाट हेर्नुपर्ने हुन्छ कुनै कुरा हामीलाई सजिलो लाग्दैमा डिफिकल्टी लेभल नहोला तर विद्यार्थीलाई डिफिकल्टी लेभल हुनुपर्छ तर विद्यार्थीले के हेर्नु पर्यो भने कुनै पनि आइटममा चाहिँ यदि उसले एक्सटेन्डेड थिङ्किङ अलि अतिरिक्त रूपमा सोच्नुपर्ने स्थिति देखियो भने त्यो अवस्थामा चाहिँ उसले फिल गरेको आइटमलाई हायर एबिलिटी भनेको हो हायर एबिलिटीका पनि विभिन्न डोमेनहरू छन् यो फरक पाटो भयो तर विद्यार्थी कहाँ जाँदाखेरि उनीहरूले चाहिँ यसलाई हायर एबिलिटी भनेर देखायो र त्यसैले गर्दा यो आइटममा मैले पनि पछि आफूले हेर्दाखेरि कम्तीमा 11 क्लासको विद्यार्थीको स्थानमा गएर हेर्दाखेरि चाहिँ यो आइटममा नसोचिकन आन्सर दिन सक्ने रहन्छ कि विद्यार्थीले चाहिँ 1-to-1 फङ्सनको कुरा गर्नु पर्यो अनि त्यसपछि अनटु फङ्सनको कुरा गर्नु पर्यो त्यसपछि रिलेसन फङ्सन भयो कि भएन भन्ने कुरा हेर्नु पर्यो अनि त्यसपछि सबै कुराहरू विद्यार्थीले एकैपटकमा अलि थिङ्किङ गर्दाखेरि चाहिँ 1 पोइन्टको लागि चाहिँ यो विद्यार्थीले हायर एबिलिटी देखे र विद्यार्थीको पोइन्ट अफ भ्यूबाट यो हायर एबिलिटी भयो हुनसक्छ हामी विज्ञहरूको पोइन्ट अफ भ्यूबाट नहुन सक्ला तर विद्यार्थीको मेजोरिटी विद्यार्थीको पोइन्ट अफ भ्यूबाट यो हायर एबिलिटी भएको थियो किनकि यसमा एक्सटेन्डेड थिङ्किङ थियो अनि फेरि मैले अर्को आइटम राखेँ त्यो आइटम चाहिँ सर्ट आन्सर क्वेसन चाहिँ अब 5 मार्क्समा कस्तो क्वेसन सोद्धाखेरि राम्रो होला भनेर सोद्धा एउटा क्वेसन यस्तो राखिएको थियो द इक्वेसन f of x equal to 2 cos x minus x square has a root alpha so that alpha lies between 1 and 1.1 1 decimal 1 त्यसलाई 2 मार्क्सको राखिएको थियो भने युजिङ 1 एज अ फर्स्ट एप्रोक्सिमेसन फाइन्ड अल्फा करेक्ट टु 2 डेसिमल प्लेसेस भनेर 3 नम्बरको छुट्टा थियो र पहिला विद्यार्थीले यसलाई के सोच्यो भने यो क्वेसन कहाँबाट आयो भन्ने खालको उनीहरूलाई अलमल पर्यो मैले 12 कक्षाको विद्यार्थी भन्दा पनि 12 पास गरेको विद्यार्थीलाई सोधेको हो अहिले 11कोले त यो पढिसकेको छैन र यो क्वेसन चाहिँ लगभग मैले 100 जनामा मात्र हेर्न पाएको थिएँ किनकि 12 कक्षा पास गरेका साथीहरूलाई बटुलेर हेर्ने बेलामा चाहिँ 100 जना जम्मा गर्नलाई गाह्रो स्थिति हुँदो रहेछ किनकि त्यसले पढाएको छ अहिले 11कोले पढिसकेपछि मात्र यसलाई गर्छ र उनीहरूले पहिला त यो कुन पाठबाट आएको भन्ने थाहा पाएन पछि जब गर्दै जाँदाखेरि यो त न्युटन ऱ्याप्सन मेथड पो रहेछ भनेर उसले प्रयोग गरेपछि अनि विद्यार्थी खुसी भयो र अनि उसले के गर्यो भने अब मैले मार्किङ स्किम पनि बनाएको थिएँ पछि चाहिँ मार्किङ स्किम सकेसम्म आइटम बनाउने बित्तिकै बनाउनुपर्छ म यहाँहरूलाई पनि के सुझाव दिन्छु भने क्लासमा सोध्ने कुनै पनि क्वेसन चाहिँ मार्किङ स्किम बिना हुनु हुँदैन त्यसले हेर्दाखेरि कति मार्क्स दिने विद्यार्थीको डिफिकल्टी के होला भन्ने थाहा नहुँदो रहेछ त्यही भएर मैले भने पाठ्यक्रम विकास केन्द्रले चाहिँ मोडेल क्वेसन र चाहिँ मार्किङ स्किम सँगसँगै राख्न पाएको भए बेस्ट हुन्थ्यो तर त्यो के कारणले गर्दा राख्न नसकिएको होला फेरि राख्छ होला र त्यसैले यो क्वेसनमा चाहिँ विद्यार्थीले चाहिँ के लेख्यो भने f of 1 greater than 0 भयो f of minus 1 decimal 1 भनेको लेस देन 0 हो र त्यसैले उसले के देख्यो भने माइनस र प्लसको बिचमा त 0 हुन्छ त्यही भएर f of x equal to 0 f of 1 भनेपछि 1 र 1 2 भयो f प्राइम x निकाले उसले 1 मार्क्स पायो अनि x1 लाई 1 एप्रोक्सिमेसन गर्दा यसै गरी गर्दा अल्फाको भ्यालु चाहिँ 1.02 निकाल्यो र यसो गर्दाखेरि विद्यार्थीमाथि जजमेन्ट पनि भयो र अनि विद्यार्थीलाई नै मैले सोधेको मैले आफूले के पनि भनेन पहिला मैले के भनेको थिएँ भने कस्तोलाई नलेज भन्छ कस्तोलाई अन्डरस्ट्यान्डिङ भन्छ कस्तोलाई हायर एबिलिटी भन्छ भनेर के कुराहरू उसलाई बुझाएको थिएँ मात्र बुझाउँदा मैले एउटा मात्र शब्द भनेको थिएँ तपाईहरुले रिकल गर्नुभयो रिमेम्बर गर्नुभयो भने त्यस्ता खालकोलाई अनि तपाईले के कुराहरू फर्मुलाहरू फ्याक्टरहरूलाई प्रयोग गर्नुभयो भने अन्डरस्ट्यान्डिङ भन्नुस् अनि फरक परिवेशमा एउटा कुरालाई प्रयोग गर्नु भने एप्लिकेसन भन्नुस् यदि तपाईले एक्सटेन्डेड थिङ्किङ गर्नुभयो अतिरिक्त रूपमा सोच्नुपर्ने अवस्था आयो र के जजमेन्ट दिनुपर्ने अवस्था आयो भने हायर एबिलिटी भन्नुस् भनेर विद्यार्थीलाई बुझाएर गर्दाखेरि
विद्यार्थीले यो क्वेसनलाई चाहिँ एप्लिकेसन लेभलको क्वेसन भनेर विद्यार्थीलाई कस्तो राम्रो भयो गरेन। मैले सोधेँ फेरि किन तपाईँले एप्लिकेसन भन्नुभयो भन्दा उसले के भन्यो भने सर हामीले चाहिँ एउटा इक्वेसनलाई सल्भ गर्दाखेरि न्युटन ऱ्याप्सनको टेक्निकलाई प्रयोग गर्यौँ, न्युटन ऱ्याप्सन मेथड प्रयोग गर्यौँ, त्यही भएर न्युटन ऱ्याप्सन मेथड चाहिँ यो इक्वेसन सल्भ गर्दा प्रयोग भएको हुनाले हाम्रो आँखाले यसलाई एप्लिकेसन देख्यो। भनेपछि विद्यार्थीको लेभलबाट देखेपछि ल मैले नि हुन्छ नै भने त्यसपछि यो एप्लिकेसन लेभलको आइटम पनि अहिले हाम्रो 5 नम्बरको सोध्ने माथि थियो। अनि त्यसपछि म तेस्रो क्वेसनमा गएँ। तेस्रो क्वेसनमा एउटा सर्ट आन्सर क्वेसन मैले यो पनि 12 कक्षाकै विद्यार्थीलाई सोधेको थिएँ र 12 कक्षा र 11 कक्षाको दुईटै मिसाएर सोधेको थिएँ मैले। 11 कक्षामा जसले क्लास पढिराखेको थियो यसमा चाहिँ मैले अलि बढी विद्यार्थीमा सोधेको थिएँ, 180 जनामा मसँग त्यो रिपोर्ट छ। अब 180 जनामा सोद्धा मैले 5 मार्क्सको आइटम बनाएको थिएँ। यसलाई 5 मार्क्सको क्वेसन आइटम एउटै कुरा हो, जसलाई एनालाइसिस गर्न मिल्छ, त्यही भएर आइटम भनेको। र यसमा क्वेसन कस्तो थियो भने द फङ्सन f and g are defined by f of x equals to 5x minus 7, x belongs to real number, set of real number, g of x equal to x plus 1 times x minus 1 for x belongs to real number, set of real number. नम्बर A मा चाहिँ find the range of g 2 marks को, find the expression for f of g of x, composite function of f and g 1 marks को, र तेस्रोमा चाहिँ determine the values of x for which f of g of x equals to f of x भनेर 2 नम्बर सोधिएको थियो। मैले कस्तो हुन्छ भनेर रेन्डमली सोधेको थियो। त्यसपछि विद्यार्थीले चाहिँ सुरुको क्वेसनमा के लेख्यो भने मार्क स्किम चाहिँ मैले पछि देखाएँ उनीहरूलाई। y इक्वल्स टु x स्क्वायर माइनस 1 गर्यो अनि y प्लस 1 इक्वल टु x स्क्वायर गर्यो, त्यति जाने भने 1 नम्बर आइहाल्यो उसलाई। कहिलेकाहीँ मार्क्समा पनि हामीले विद्यार्थीमा ठ्याक्कै जति लेख्यो भने छुट्याउनु पर्दो रहेछ। अनि 2 नम्बरमा उसले के लेख्यो y प्लस 1 इज अलवेज पोजिटिभ, किनकि राइट साइडमा x स्क्वायर छ, x स्क्वायर त नेगेटिभ हुँदैन। त्यसो भए y प्लस 1 को भ्यालु मिनिमम 0 होला, नभए 0 भन्दा माथि होला भने चाहिँ ग्रेटर देन अर इक्वल टु 0 भयो। र यसबाट उसले रेन्ज के लेख्यो y बिलोङ्स टु -1 क्लोज इन्टरभल टु इन्फाइनाइट सम्म गर्यो। यसो गर्यो भने 1 नम्बर भयो। अब त्यसपछि f अफ g अफ x उसले 5x स्क्वायर माइनस 12 निकाल्यो। अब f अफ g अफ x लाई f अफ x सँग इक्वल गर्दा x स्क्वायर माइनस x माइनस 1 इक्वल टु 0 भन्ने इक्वेसन पायो। अनि त्यसको लागि नि 1 नम्बर, माथि f अफ g अफ x निकाले पनि 1 नम्बर भयो। र लास्टमा उसले सल्भ गर्यो भने त्यो सल्भ गरेको कुरा चाहिँ 1 प्लस माइनस स्क्वायर रुट अफ 5 डिभाइडेड बाई 2 गर्दा 1 नम्बर पायो। जम्मा 5 नम्बर आयो। र विद्यार्थीलाई मैले विद्यार्थीले नै सोधेँ तपाईले यसमा के देख्नुभयो भनेर सोद्धाखेरि म्याक्सिमम विद्यार्थीले के भन्यो भने यो अन्डरस्ट्यान्डिङ हो सर, किनभने हामीले विभिन्न खालका कुराहरूलाई नलेजलाई प्रयोग गरेका छौँ, कम्प्युट गरेका छौँ, त्यही भएर यसमा चाहिँ हामीले अन्डरस्ट्यान्डिङ देख्यौँ। अन्डरस्ट्यान्डिङ नै होला है भनेपछि मैले नि हुन्छ भनेर भने। अब हुन त यसको आँखाले के देख्ला, तर यसमा अन्डरस्ट्यान्डिङ नै बढी छ। अब त्यसपछि मैले एउटा लास्ट क्वेसन चाहिँ अब एउटा क्वेसन सोधेँ। त्यो क्वेसनमा चाहिँ के थियो भने यसरी सोधिएको थियो, हुन त यस्ता अरू पनि क्वेसन हुन सक्छन्। f and g are two appropriate two algebraic functions continuous at x equal to a and degree of each of f and g is 2 or less than 2. दुईटा फंक्सन f र g छन्, तिनीहरू x equal to a मा कन्टिन्युअस छन् र प्रत्येकको चाहिँ डिग्री 2 अथवा 2 भन्दा कम छ भनेपछि अब पोलिनोमियल फंक्सनको डिग्री 1 देखि सुरु होला। अनि प्रुभ दैट द फलोइङ, तलको प्रुभ गर्नुस् भनेर एउटा के दियो, kf is continuous at x equal to a for all k belongs to real number 1 marks। त्यसपछि f minus g is continuous at x equal to a 1 marks, f into g is continuous at x equal to a, f quotient function f by g is continuous at x equal to a for g of a does not equal to 0। अनि त्यसपछि चाहिँ लास्टमा एउटा के सोधेको थियो भने टेक सुइटेबल एक्जाम्पल अफ f and g and also verify C and D for A belongs to close interval 1 to 5 भनेर 4 नम्बरको सोधिएको थियो। अब यसो विद्यार्थीले हेर्दाखेरि विद्यार्थी त अत्मक आयो, हामीले त्यस्तो गरेका छैनौँ सर, गरेका छैनौँ भन्ने पनि देखियो हैन। तर के विद्यार्थीहरूले गर्यो है, धेरै कमले गर्यो क्वेसनलाई चाहिँ, र उनीहरूले चाहिँ प्रुभ गर्यो भने 1 नम्बरमा यसरी मार्क्स दियो है, एफ अफ लिमिट भ्यालु इक्वल टु फंक्सनल भ्यालु भयो भने कन्टिन्युअस हुन्छ भन्ने कन्सेप्ट प्रयोग गर्यो। 2 नम्बरमा पनि त्यही गर्यो। 3 नम्बरमा विद्यार्थी झुक्क्यो, उले कम्पोजिट फंक्सन र प्रोडक्ट अफ फंक्सनलाई एउटै हेर्दो रहेछ कि प्रोडक्ट अफ फंक्सन र के रे कम्पोजिट फंक्सनको कन्सेप्टले धेरैले बिगार्यो। तर पनि 3 नम्बर बिगार्नेको संख्या धेरै थियो, के विद्यार्थीले गर्यो। 4 नम्बरमा बरु डराएन गर्यो। र 5 नम्बरमा विद्यार्थीले मैले 2-3 जना विद्यार्थीले गरेको इक्जाम्पल लिएको हो। एउटा विद्यार्थीले f of x लाई x + 2 मानेछ,
अर्को g अफ x लाई x - 1 मानेछ र a इक्वल टु लाई 2 मानेछ। किनभने उसले माथि नहेरेको भए, त्यो त रुट नहेरेको भए, कन्टेक्स्ट जे भन्नुहोस्, माथिको रुट के भनेको छ भने x a बिलोङ्स टु क्लोज इन्टरभल 1 to 5 नहेर्न पनि सक्छ नि विद्यार्थीले। नहेरेको भए त उसले आफूलाई जे मन पर्यो त्यही भ्यालु लिन्थ्यो। भने विद्यार्थीले चाहिँ a को भ्यालु क्लोज इन्टरभल 1 to 5 मा पर्छ भन्ने कुरा पढिसकेपछि बल्ल उसले a इक्वल टु 2 ल्याएको हुनुपर्छ। त्यहाँनिर पनि विद्यार्थीको नलेज एकदम एक्सटेन्डेड देखियो। अर्को कुरा, उसले g अफ x इक्वल x - 1 लिने बेलामा नि g अफ x इक्वल x - 1 को लागि के माथि क्लु दिया छ कि पोलिनोमियल फङ्सनको डिग्री 2 अथवा 2 भन्दा कम हुनुपर्छ भनेर दुईटैलाई उसले लिनियर लिएछ। अनि त्यो माथि नपढेको भए f अफ x र g अफ x पनि छान्न नसक्ने उसले। त्यसपछि दुईटैलाई लिइसकेपछि उसले लिमिट भ्यालु निकाल्यो, फङ्सनल भ्यालु निकाल्यो, बराबर गर्यो। गर्दाखेरि यसरी यहाँले हेर्नु भएको कुरा चाहिँ कम्तीमा 8 नम्बरको हुन आयो। र मैले विद्यार्थीलाई सोधेँ, तपाईहरुले यसमा गर्दाखेरि के देख्नुभयो भनेर उसले सोध्दाखेरि, सर यसमा त हामीलाई त धेरै कुरा पो सोच्नु पर्यो सर, धेरै कुरा एक्सटेन्डेड गर्नु पर्यो, हामीले धेरै सोच्नु पर्यो, हामीले पढेको परिवेश भन्दा पनि एकदमै आफूले एक्सटेन्डेड थिङ्किङ भएर अथवा जजमेन्ट दिने गरिकन सोच्नु पर्यो। त्यही पनि इक्जाम्पल पनि आफै बनाऊ भन्नुभएको छ, भ्यालु पनि आफै लिनु भन्नुभएको छ, भेरिफाई पनि आफै गर्नुभयो भने हामीलाई त मजा आयो। तर यो क्वेसनमा चाहिँ सामान्य रूपमा क्लासमा गरेको स्थिति भन्दा हामीले एक्सटेन्डेड थिङ्किङले गर्नुपर्ने अवस्था भएको हुनाले पक्कै पनि चाहिँ यो क्वेसन चाहिँ हामीलाई हायर एबिलिटीको लागि हो भने मैले प्रश्न सोधेँ, के यो क्वेसन तपाईहरुको किताबमा भएको भन्दा बाहिरको छ, तपाईले त्यही भएर हायर एबिलिटी भन्नुभयो भनेपछि विद्यार्थीले अक्मकायो। तर मैले के क्लियर गरेँ भने किताबमा नदेखेको क्वेसनलाई हायर एबिलिटी भन्दैन। हायर एबिलिटी भनेको सोचाइमा भर पर्छ र तपाईको यदि सोचाइ चाहिँ हायर अर्डरको भयो, यानी हायर अर्डर स्किलको सोचाइ भयो, एक्सटेन्डेड थिङ्किङको सोचाइ भयो, अलि अतिरिक्त सोच्नुपर्ने देखियो, आफ्नो जजमेन्ट दिनु देखियो भने त्यसलाई हायर एबिलिटी भन्नुस् भनेपछि विद्यार्थीले हायर एबिलिटी पनि बुझ्यो, अन्डरस्ट्यान्डिङको मिनिङ पनि बुझ्यो। त्यसपछि थ्योरी कुरा भन्नुभन्दा पनि इक्जाम्पल उनीहरूलाई दिएर उनीहरूबाटै के हो भनेर सोधेर हामीले हायर एबिलिटी अनि त्यसपछि एप्लिकेसन, अन्डरस्ट्यान्डिङ र नलेज भन्यो भने हामी बढी पक्का हुँदो रहेछ भन्ने कुरो मलाई नै आभास भयो। र यो कुराहरू अहिले 11 कक्षामा यसरी क्वेसन सोध्यो भने कम्तीमा 8 नम्बरको यसरी सोध्ने, 5 नम्बरको यसरी सोध्न मिल्ने भयो, अर्को 5 नम्बरको यसरी सोध्न मिल्ने भयो, 1 नम्बरको यसरी सोध्न मिल्ने भयो। यसरी नै हामीले प्रत्येक दिन पढाउँदाखेरि अनि बेला बेलामा यस्ता आइटमहरू बनायो भने हुनसक्छ यी आइटमहरू डाइरेक्ट किताबमा यसरी नबनेका होलान्, हामीले बनाउने हो। जाँचमा सोध्ने क्वेसन भनेको ठ्याक्कै कुनै ठाउँबाट कपी पेस्ट हुनुपर्छ भन्ने छैन। यदि हामीले कग्निटिभ डोमेनभित्र रहेर आइटमहरू बनाउँदै गयो भने त्यो आइटम भोलिको दिनमा जाँचमा सोध्न मिल्छ र बच्चाको इभ्यालुएसन हुन्छ र पक्कै पनि पाठ्यक्रमले यस्ता आइटमहरू धेरै रूपमा सङ्कलन गर्नेछ र भोलिका दिनमा राख्नेछ भन्ने आशा पनि छ र यसरी गर्नेछ। र अब मैले तपाईहरुलाई एउटा अनौठो कुरा देखाउँछु। मलाई के लाग्थ्यो भने हामीले जहिले पनि हेर्दाखेरि चाहिँ यहीँको मात्र क्वेसनहरू हेरिरहेका हुँदो रहेछ कि पहिलाका पास्ट क्वेसनहरू हेर्ने नभए इन्डियाको CBSE को क्वेसनहरू, ICSE को क्वेसनहरू हामीले हेरेको धेरै भेट्टाउँथ्यौँ। तर मैले यो क्वेसन चाहिँ अक्सफोर्ड एन्ड क्याम्ब्रिज स्कुलहरूको लागि 11-12 को लागि लिएको एउटा परीक्षाको क्वेसन मैले धेरै अगाडिको राम्रो लागेर मैले यहाँ हेरेँ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ, अक्सफोर्ड र क्याम्ब्रिज भनेको विश्वभरिमा म्याथको लागि स्ट्यान्डर्ड बोर्डहरू मानिन्छन्। उनीहरूले सोध्ने क्वेसन कस्तो हेल्दी छ, जाँचमा सोधेको क्वेसन हेर्नुहुन्छ भने उसले सुरुमै लेखेको छ कि आन्सर नट मोर देन 18 क्वेसन भनेको छ। मलाई लाग्छ कतिवटा क्वेसन दिएको छ एकछिनमा हामी हेरौँला। उसले के भनेको छ भने 18 भन्दा बढी क्वेसनहरूको आन्सर नदिनुहोस् भनेको छ। हेर्नुहोस्, कुनै क्वेसनमा मार्क्स तोकिएको छैन, ओपन छ। के भनेको छ भने युआर के भन्छ, विद्यार्थीलाई के इन्स्ट्रक्सन दिएको छ। विद्यार्थीलाई इन्स्ट्रक्सन के दिएको छ भने तपाईहरुले अनावश्यक समय खेर नहाल्नुस् है, क्वेसन गर्ने बेलामा तपाईहरुले बढी समय खेर नहाल्नुस्, त्यसलाई अगाडि बढ्नुस् भनेर माथि इन्स्ट्रक्सन दिएको छ। हेर्नुस् है, यु आर एडभाइज टु वर्क स्ट्रेट थ्रु द पेपर। अनि त्यसपछि यस्तै गरिकन तपाईले माथिको भाषा हेर्नुहुन्छ भने विद्यार्थीलाई तपाईहरुले समय खेर नहाल्नुस् भन्दा पनि बाँकी राखेको छैन। र हामीले जाँचमा सोध्ने क्वेसनहरू र यी क्वेसनहरूलाई तपाईले हेर्नुभयो भने पक्कै पनि हामीले क्वेसन जस्तो नि बन्न सक्दो रहेछ, अनि मोडेल क्वेसनको स्ट्रक्चर जस्तो पनि हुन सक्दो रहेछ। विद्यार्थीहरूलाई ओपन पनि छोड्नुपर्छ भन्ने कुरा चाहिँ यो क्वेसनबाट देखियो। म यसको व्याख्या गर्न चाहदिनँ, तर पनि यहाँहरूलाई रिफरेन्सको लागि राखिएको। अब हेर्नुहोस्, यसरी क्वेसन सोधिएको छ र सोधिसकेपछि जम्मा जम्मी चाहिँ अब फिगर पनि सोध्दो रहेछ। अनि जम्मा जम्मी चाहिँ यसमा 25वटा क्वेसन सोधेको छ। तर विद्यार्थीलाई के भनेको छ भने नट मोर देन 18 है, 18 भन्दा माथि नजानुस्।
भनेपछि विद्यार्थीले जुनसुकै क्वेसन पनि गर्न सक्ने भयो। कहीँ मार्क्स दिएको छैन कि यति मार्क्सको क्वेसन हो भनेर दिएकै छैन र टाइम चाहिँ 3 आवर्स भनेको छ र फुल मार्क्स पनि भनेको छैन, पास मार्क्स पनि भनेको छैन। भनेपछि विद्यार्थीलाई ग्रेडिङ गर्दाखेरिको क्वेसन चाहिँ यस्तो पनि हुँदो रहेछ भन्ने मैले एउटा नमुना भेट्टाएको भएर मैले यो नमुना हजुरको बिचमा प्रस्तुत गरेँ। र अब हामीले पनि भोलिका दिनमा पक्कै पनि केही न केही हाम्रो क्वेसनहरूमा, मोडेल क्वेसनहरूमा सुधार होला। तर सुधारको नाउँमा विद्यार्थीहरूलाई भेग हुनु भएन। विद्यार्थीहरूले पेपरलाई कम्फोर्टेबल ठान्नु पर्यो र त्यो विद्यार्थीले हायर एबिलिटी क्वेसन गर्न सकोस् जसले 80 भन्दा माथिको क्षमता होस् र 20% मात्र हायर एबिलिटी यो खण्डमा, 80% त त्योभन्दा बिलो नै छ भने हायर एबिलिटी गर्ने खालको विद्यार्थीमा केही न केही क्षमता नै होस् र सबै विद्यार्थीलाई मिनिमम गर्न सक्ने खालको पनि क्वेसनमा होस्। किनभने हायर एबिलिटीको पछाडि लाग्दाखेरि कुनै बेलामा सजिलो क्वेसन पनि गाह्रो नहोस्, तर विद्यार्थीले एभरेज 80% भन्दा मुनि सबैले ल्याउन सक्ने परिस्थिति होस् र 80% भन्दा माथि ल्याउने विद्यार्थी यस्ता हुन् जसले आफ्नो दिमागलाई नै प्रयोग गरेर हाई एक्सटेन्डेड थिङ्किङ भएर उसले चाहिँ गर्न सकोस् भन्ने मान्यता राज्यको पनि हो र हामी पनि चाहन्छौँ। र मैले मात्र के भने अहिले जुन हाम्रो परीक्षा बोर्डले जाँच लिन्छ, पाठ्यक्रमले चाहिँ स्पेसिफिकेसन ग्रिड बनाउँछ र त्यो स्पेसिफिकेसन ग्रिड बनाउँदा हामीले पनि प्रत्येक दिन एउटा एउटा क्वेसन बनाऊँ। त्यसमा यहाँले बनाएको क्वेसन बेस्ट हुनसक्छ, विद्यार्थीमा टेस्ट गरौँ, मार्क स्किम बनाएर टेस्ट गरौँ। विद्यार्थीलाई राम्रो भएको क्वेसन जाँचमा पछि सोध्न पनि मिल्ने भयो र यसरी नै सोद्धाखेरि पनि एउटा राम्रो जाँचको लागि क्वेसन बन्छ भन्ने आधार मैले आफूले फिल गरेको र अनुभवबाट पनि मैले भनेको। र यी आइटमहरू चाहिँ परीक्षा बोर्डले राखेको अथवा पाठ्यक्रम विकास केन्द्रले राखेको एउटा नमुना प्रश्नपत्र हो र हामी साथीहरूले के नबुझ्यौँ भने यही प्रश्नपत्र मात्र ठुलो होइन, यस्ता थुप्रै बन्न सक्छन्। यहाँ के कमी कमजोरी भए पनि यसलाई सुधार्न सकिन्छ र अर्को मोडेल क्वेसन पनि यहाँ राख्न सकिन्छ। यो एउटा सजिलोको लागि मात्र राखिएको नमुना हो यो र नमुनामा चाहिँ सबै कुरा पुगेको नपुगेको भन्ने हुँदैन। तर हामीलाई महत्त्वपूर्ण कुरा चाहिँ नमुना प्रश्नपत्र भन्दा पनि हामीलाई चाहिने भनेको चाहिँ स्पेसिफिकेसन ग्रिड हो, विशिष्टीकरण तालिका हो र विशिष्टीकरण तालिकाको ज्ञान हुनु एकदमै दुविधा भए पनि पछि प्रयोग गर्दा